नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। यतिखेर आशाका किरणको शैक्षिक संवादमा म भेनस नेशनल कलेजका क्याम्पस प्रमुख कृष्ण गौतमको साथमा छु। उहाँसँग कोभिडले पारेको असर र क्याम्पसले गरेका गतिविधि र भावी के कस्ता योजनाहरू लिएर क्याम्पस अगाडि बढेको छ त्यो विषयमा यहाँसँग छलफल गर्ने प्रयास गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कृष्णजी, कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद सुदर्शन सर। केमा व्यस्त हुनुहुन्छ आजकल? स्पेसल्ली यो कोभिड-19ले विश्व आक्रान्त छ र त्यसबाट हामी पनि अछुतो रहेनौँ र त्यो पीडामा हामी पनि छौँ र स्पेसल्ली अझ तमाम नेपालीहरू पीडामा त हुँदै हुनुहुन्छ। त्यसको बावजुद पनि शैक्षिक क्षेत्र अझ बढी मारमा परेको छ र त्यो पीडालाई अभिभावक र विद्यार्थीहरूलाई पनि घरमा बसेर कसरी त्यो शैक्षिक गतिविधिहरू सञ्चालन गर्न सकिन्छ भनेर हामीले भर्चुअल मार्फत विद्यार्थीहरूलाई टेक्नो फ्रेन्डली गराउँदै उनीहरूको शैक्षिक गतिविधिलाई कनेक्सन गर्दैछौँ र अरू नियमित शैक्षिक क्रियाकलापहरू संस्थाका गतिविधिहरूलाई आम विद्यार्थी तथा अभिभावकहरूमा पुर्याउने जमर्कोमै व्यस्त छौँ सर। जस्तो के कस्ता जटिलताहरू यहाँले फेस गरिरहनु भएको छ अनलाइन क्लासहरू चलाइरहँदा? होइन, अभिभावकले फी नतिर्ने, शिक्षकलाई तलब दिनुपर्ने जस्ता यावत समस्याहरू धेरैले भोगिरहेका छन्। होइन, के कस्ता समस्याहरू यहाँले भोगिरहनु भएको छ? पक्कै पनि यो विशुद्ध नेपालको लागि नयाँ ट्रेन्ड हो। किन त भन्दा अहिलेसम्म यो जति शैक्षिक गतिविधि भएका थिए नेपालको इतिहासमै हेर्दा हामीले अनलाइन क्लासहरू अथवा एउटा डिस्टेन्स लर्निङहरू सायद भएका थिएनन् भन्दा पनि हुन्छ। र हामीले यो एउटा जतिखेर महामारी आइपुग्यो, महामारी आइसकेपछि यति लामो जाला भनेर मान्छेले सोचेको थिएन। तर बढ्दै बढ्दै जाँदाखेरि जति 1-1.5 महिना पुगिसकेपछि अब बिस्तारै बालबालिकाको सिकाइलाई जोड्नुपर्छ है भन्ने जुन हामीले विचार गऱ्यौँ र त्यही विचारलाई हामीले बालबालिकाहरूसँग कनेक्सन गरेर अभिभावकहरूलाई हामीले काउन्सिल र कन्भिन्स गरेर हामीले अगाडि बढ्दै आयौँ र लामो समय गइरहँदाखेरि कति विद्यार्थीहरू अनलाइनको मार्फत जोडिनको लागि केही कठिनाइहरू पक्कै परे। हामी नेपाल आफैमा एउटा प्रवृत्तिबाट अलिकति पछाडि कम्प्यारेटिभली अरूको डेभलप कन्ट्रीको हिसाबले पछाडि परेको मुलुक रह्यो र नेपालमा त्यही माथि पनि राजधानीमै बस्ने कति अभिभावकहरू इन्टरनेटको पहुँचमा नभएको एउटा कुरा भयो। इन्टरनेटको पहुँच हुनेसँग पनि त्यो इन्टरनेटमा अथवा डिस्टेन्स लर्निङ अथवा भर्चुअल लर्निङ पढ्नु मिल्ने लेभलका मोबाइल ल्यापटपहरू नभएको अवस्था रह्यो र जोसँग ती चिजहरू छ उहाँहरूले फेरि त्यसको प्रयोग गर्नलाई पनि अलिकति कठिनाइ भएका परिस्थितिहरू सिर्जना भए। त्यसका बावजुद पनि जोसँग इन्टरनेटको पहुँच थियो, जोसँग त्यो लेभलको ग्याजेटहरू थियो, उहाँहरूलाई हामीले के गर्यौँ त भन्दा जोडेर ल्यायौँ र उहाँहरू खुसी रहनुभयो। बालबालिकाहरूको सिकाइ निरन्तर रह्यो र निरन्तर सिकाइरहने क्रममा हामीले के अपेक्षा गरेका थियौँ त भन्दा सरकारी निकायबाट एक लेभलको शिक्षालाई पनि सम्बोधन हुन्छ र यो कोभिडसँग पक्कै प्राइभेट अर्गनाइजेसनहरू त्यति ठुलो मारमा पर्दैनन् भन्ने हामीले जुन अपेक्षा गरेका थियौँ बिस्तारै त्यो सरकारबाट पनि बिस्तारै आश मर्दै गएको अवस्था देख्यौँ र प्राइभेट शिक्षकहरूको पनि एउटा सर्भाइभलको कुरा भयो र हामीले अभिभावकहरूलाई फी तिर्नुहोस्, तपाईँहरूले आफ्नो बालबालिकाको सिकाइलाई निरन्तरता दिनुहोस् त हामीले एक लेभलले भनिरहँदा पनि सबै अभिभावकज्यूहरूमा त्यो फाइनेन्सियल मुभमेन्ट अहिले कम भएको कारणले उहाँहरूले तिर्न सक्ने नसक्ने एउटा पाटो रह्यो र सरकारले पनि स्पष्ट नीति नल्याइदिएको कारणले कति अभिभावकज्यूहरूले फेरि हामीले फेस टु फेस नपढिरहेको अवस्थामा हामी केका लागि फी तिर्ने भन्ने प्रश्नहरू पनि आए र तैपनि हामीले शिक्षक कर्मचारीहरू बाँच्नुपर्छ, लामो समयसम्म संस्थामा काम गरिरहेका व्यक्तित्वहरू उहाँहरूले पनि योगदान दिनुभएको छ। त्यसकारणले यो केही विषम परिस्थिति आउँदैमा उहाँहरूको रोजीरोटीबाट वञ्चित हुनु हुँदैन भन्ने लेभलले हामीले सकेसम्म उहाँहरूलाई एटलिस्ट उहाँहरूको हातमुख जोड्न मिल्ने तरिकाले सेवा सुविधा दिइरहेका छौँ र हामी सरकारको एउटा कङ्क्रिट निर्णयको अपेक्षामा छौँ। सरकारले एटलिस्ट अनलाइन कक्षाहरूलाई एउटा वैधानिकताको रूपमा यो वर्षको सेसन अलमोस्ट अनलाइनबाटै हुन्छ भन्ने लेभलको मन्त्रालयले एउटा कङ्क्रिट निर्णय गरिदिइसकेपछि सायद अभिभावकज्यूहरू पनि फी तिर्नको लागि बाध्य रहनुहुन्छ र हामीले अझ सहज तरिकाले शिक्षक कर्मचारीहरूलाई उहाँहरूलाई जसरी हामीले सेवा सुविधा दिएका थियौँ विगत वर्षमा त्यही सेवा सुविधालाई निरन्तरता दिएर अगाडि बढ्नुपर्छ र सरकारले यसमा भूमिका खेलिदिनुपर्छ भन्ने मेरो बुझाइ छ सर। जस्तो एसईको रिजल्ट पनि भर्खरै पब्लिस भइसकेको छैन, यहाँले कलेज पनि चलाइरहनु भएको छ, के विधामा पढाइ हुन्छ तपाईँहरूको कक्षा 11मा?
स्पेसल्ली सरकारले अहिले कक्षा 11 को नयाँ करिकुलम लागू गर्ने एउटा जमर्को गरिरहेको छ र त्योभन्दा पहिला म सी उत्तीर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब नयाँ करिकुलम आइसक्दाखेरि हामीले विगतमा जो फ्याकल्टिज अथवा कोर्सेसका कुराहरू थिए, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन भनेर जसरी हामीले फ्याकल्टीहरू डिभाइड गरिएको थियो, तर अहिले नयाँ कोर्समा सरकारले फ्याकल्टिज भन्दा पनि कक्षा 11 भन्ने एउटा बाटो छ। तर हामीले एउटा टेक्निकल्ली कक्षा 11 भने पनि जुन जनमानसमा चाहिँ अझै विद्यार्थीहरूमा कुन फ्याकल्टी रोज्ने, साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि अरू सब्जेक्ट पढ्ने भन्ने अझै पनि एउटा तपाईँ सोसल ट्रेन्ड त्यो नै छ। हामीले भेनस नेसनल कलेजमा विगत वर्षदेखि नै साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन र लका फ्याकल्टिजहरू सञ्चालन गरेका थियौँ र यो वर्ष पनि नयाँ कोर्स सरकारले यदि अझै कम्प्लिटली गर्ने नगर्नेमा केही विरोधाभास कुराहरू आइरहेका छन्, तर सरकारले कम्प्लिटली सिडिसीले गर्ने भन्ने नै जमर्को गरिरहेको छ र हामी पनि सरकारले नयाँ करिकुलम सायद लागू गर्छ भन्ने आकलन गरेर हामी त्यो तयारीमा छौँ र हामीले पूर्ण रूपमा कक्षा 11 मा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन र लमा रहेका जति कोर्सेसहरू छन् ती कोर्सेसहरू हाम्रो भेनस नेसनल कलेजको प्रिमिसेसभित्र हामीले एकाडेमिकल्ली सञ्चालन गर्छौँ। जस्तो काठमाडौँमा 100 कलेजहरू छन् होइन, यो 100 कलेजको भिडमा विद्यार्थीले भेनसलाई नै किन रोज्छ? पक्कै पनि हामीले हेर्छौँ तपाईँ कलेज अहिले धेरै कलेजहरू सञ्चालनमा छन्। अब धेरै कलेजहरू सञ्चालनको भिडमा हामी अलिकति फरक र पृथक छौँ भनेर केही बुझाउनु पर्ने जरुरत छ। समग्रमा हामीले हेऱ्यौँ खाना खान आउनुस् भनेपछि दाल, तरकारी, रोटी त अवश्य हुन्छ, तर त्यहाँ अरू भेराइटिजहरू, इन्ग्रिडियन्ट्सहरू के छ र त्यो इन्ग्रिडियन्ट्सले पेट मात्र भर्ने होइन, बच्चालाई आवश्यक पर्ने न्युट्रिएन्ट्स जुन पौष्टिक चाहिन्थ्यो शरीरको ग्रोथको लागि ती चिजहरू त्यहाँ छन् कि छैनन् भने जस्तै भेनससँग जुन अरू कलेजहरूमा हुने जेनरल एकाडेमिक प्रोग्रामहरू र त्यसको जुन इन्फ्रास्ट्रक्चर हुन्छ, तपाईँ हामीले डेस्क बेन्चका कुरा रहे, क्लासरुमको कुरा रह्यो, एउटा ल्याब, लाइब्रेरी, प्लेग्राउन्ड, क्याफेटेरिया, इसिए, सिसिए ती नर्मल प्रोग्रामहरू भए र सबै कलेजहरूमा हामीले हेर्छौँ। योभन्दा पृथकता भेनसमा के छ त भन्नुहुन्छ भने हामीले बच्चालाई एकाडेमिक परीक्षा पाससँगै जीवनको परीक्षा पास गर्न पनि हामीले सहयोग पुर्याउँछौँ। बच्चालाई हामीले स्पेसली ASK मेथडबाट हामीले पढाइरहेका हुन्छौँ। एले हामीले एटिच्युड, जुन एटिच्युड हामीले केसँग एट्याच गरेका छौँ त भन्दा बच्चाको मोरालिटीसँग। बच्चाको मोरालिटी भनेको हामीले अहिले हेऱ्यौँ पारिवारिक फ्रेगमेन्टेसन छ, घर परिवारमा भन्दा बच्चा बच्चीले बाहिरी वातावरणमा बढी घुलमिल गर्न चाहेका हुन्छन्। हामीले त्यो परिवारको महत्त्व, आफन्तहरूको महत्त्व, एउटा राष्ट्रियताको महत्त्व र आफूले एउटा सक्षम र सबल एउटा दक्ष जनशक्ति र नागरिक भइसकेपछि राष्ट्रलाई पुर्याउनु पर्ने दायित्व के हो त, एज अ गुड सिटिजन, यी कुराहरूमा हामीले बच्चाहरूलाई टाइमिङ एन्ड काउन्सिलिङ, मोटिभेसन र एउटा दिग्गज व्यक्तित्वहरू लिएर कलेजको प्रिमिसेसभित्र हामीले बच्चाहरूलाई अवेर गरिरहेका हुन्छौँ। सेकेन्ड थिङ, जीवन जिउनका निम्ति, जीवनको परीक्षा पास गर्नका निम्ति स्किल आवश्यकता छ। त्यसकारणले हामीले बच्चाले जुन सब्जेक्टमा रुचि राखेर हामीसँग इनरोल हुनुहुन्छ उहाँहरूलाई हामीले के गरिरहेका छौँ त भन्दा त्यो स्पेसिफिक फिल्डमा हामीले एउटा स्किल डेभलप गर्छौँ र पक्कै पढिसकेपछि नलेज त आवश्यकता नै छ। त्यसकारणले हामीले ASK तीनवटा चिजलाई हामीले जोडिरहेका छौँ, एटिच्युड, स्किल र नलेज। र हाम्रो यो बाहेक बालबालिकाहरूलाई हामीले अर्को एउटा होमली इन्भाइरोमेन्ट हुन्छ। कति बालबालिकाहरूमा कति प्रब्लमहरू हुन्छ, प्रशासनले नजिकबाट ननिहाल्ने एउटा नोटिस बोर्डमा नोटिस राखिदिइसकेपछि बच्चाले त्यही नोटिस थ्रु सर्कुलर गर्नुपर्ने र हामीले अझै पनि राजधानी कति दूर दराजबाट काठमाडौँभन्दा बाहिरका धेरै जिल्लाहरूबाट विद्यार्थी भाइ बहिनीहरू उज्जवल भविष्य सम्झेर काठमाडौँ आउनुहुन्छ। कति पारिवारिक समस्या रहलान्, कति व्यक्तिगत समस्या रहलान्, ती प्रत्येक समस्याहरूलाई पनि हामीले विभिन्न तहबाट काउन्सिलरहरू, मोटिभेटरहरू राखेर उहाँहरूलाई मोटिभेट गरेर उहाँहरूलाई एउटा बेटर सेपिङ र बेटर फ्युचरको निम्ति हामी अगाडि बढ्छौँ। र मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी अरूभन्दा फरक हौँ भनेर हामीले भन्दैनौँ र अरूभन्दा हामी खतरा हौँ पनि भन्दैनौँ, तर म यति अवेर गर्न चाहन्छु सम्पूर्ण सी उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, भेनस क्यान बी द बेस्ट डेस्टिनेसन फर योर
further studies for a better career and your gateway to सक्सेस र अरूसँगै पनि हामीसँग रहने बालबालिकाहरू पक्कै खुसी र जीवनमा सफल हुन्छन् भन्ने हाम्रो बुझाइ छ। जस्तो पढाइ त जुनसुकै कलेजले त्यसलाई प्रमुख प्राथमिकतामा राखेकै हुन्छ होइन, पढाइका अलावा के कस्ता अतिरिक्त क्रियाकलापहरू यहाँले सञ्चालन गर्नुहुन्छ? पढाइ त एउटा रेगुलर बेसिसमा जाने कोर्स भयो। हामीले यसका अलावा कलेजले स्पेसल्ली हामीले एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा अहिले जेनरली कलेजमा गइसकेपछि बालबालिकाहरूको अहिले अलिकति चाम एक लेभलकै अलिकति स्पोर्टम्यानसिप क्रिएट हुने हुन्छ जेन्ट्सहरूमा, जुन बोइजहरूमा, त्यसमा हामीले बास्केटबल र फुटबललाई अलिकति बढी फोकस गरेका छौँ र त्यो सँगै गर्ल्सहरूमा ब्याडमिन्टन, टेबल टेनिस, यी पार्टहरू स्पोर्टम्यानसिपको कुरा भयो। र हामीले अब यता आर्ट अन्तर्गत हामीले बच्चा बच्चीहरूलाई एउटा ड्रइङको पार्ट भयो, अनि हामीले अहिले स्पेसल्ली यो टेक्नोलोजी र सेल्फीको जमानामा छ, हामीले त्यो हुँदाखेरि स्पेसल्ली हामीले यो फोटोग्राफीलाई पनि बढी फोकस गरिरहेका छौँ। बालबालिकाहरूलाई फोटोग्राफी ट्रेनिङ पनि हामीले दिन्छौँ। अहिले स्पेसल्ली बोल्ने अलिकति एउटा गुड स्पिकर, गुड प्रेजेन्टरको टाइम पनि छ। हामीले त्योसँगै हामीसँग मास कम्युनिकेसन आफैमा पनि सब्जेक्ट छ र हामीले मास कम्युनिकेसन र जर्नलिजमलाई फोकस गर्दाखेरि बच्चा बच्चीहरूलाई एङ्करिङको प्रोग्राम भयो। र अब डान्स डेफिनेटली अब म्युजिक र डान्स त वी क्यान नट सेपरेट इट होइन, त्यस कारणले हामीले ती चिजहरूलाई पनि सँगै जोडेका छौँ। यो बाहेक बच्चा बच्चीहरूलाई रिक्रिएसन, हाइकिङको कुरा भयो र बच्चाहरूलाई एक्सकर्सन टुरहरूदेखि लिएर स्पेसल्ली फिल्ड भिजिटहरू, प्रोडक्सन हाउसदेखि लिएर ब्याङ्किङ ट्रेनिङहरूदेखि लिएर बच्चा बच्चीहरू जुन सेक्टरमा स्पेसिफाइड छन् ती बच्चा बच्चीहरूलाई हामीले आइडेन्टिफाई गर्छौँ र हामीले हेऱ्यौँ, हामीले माछालाई पौडी खेलाउनै पठाउँछौँ र बाँदरलाई रुख चढाउनै पठाउँछौँ। यसको मतलब बच्चासँग जुन इनहेरिटेन्ट क्यापेसिटी छ त्यो क्यापेसिटीलाई हामीले बुझ्छौँ र बच्चा बच्चीले गर्न सक्ने क्यापेसिटीलाई हामीले फाइन्ड आउट गरेर बच्चा बच्ची कुन फिल्डमा एक्सपर्ट हुनसक्छ त, उनीहरूको करियर कुन सेक्टरमा बेटर छ त्यो सेक्टर आइडेन्टिफाई गरेर बच्चा बच्चीलाई र उहाँहरूको अभिभावकहरूलाई हामीले काउन्सिलिङ गरेर पक्कै बच्चाको बेटर फ्युचरको लागि एउटा कोसेढुङ्गा साबित गर्छ भेनसले। र जति आजसम्म विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूको अहिले हामीले हेर्दाखेरि भेनसको प्रोडक्टहरू जहाँ हुनुहुन्छ दे आर ह्याप्पी र उहाँहरूले पक्कै हाम्रो यो व्यवस्थापकीय भूमिकालाई सराहनीय नै गर्नुभएको छ। जस्तो अलिकति एसयू उत्तीर्ण विद्यार्थीहरूलाई तपाईँको लोकेसन कहाँनिर छ, वातावरण कस्तो छ कलेजको, त्यो अलिकति बताइदिनुहोस्। स्पेसल्ली हाम्रो काठमाडौँको पूर्वी भेगमा हामीले भन्दा जोरपाटी भन्छौँ र स्पेसल्ली जोरपाटी गोकर्णेश्वर 8 बेसी गाउँमा हाम्रो तपाईँ अवस्थित छ। हामीसँग अलमोस्ट हामीसँग 6 रोपनीमा फैलिएको हामीसँग ग्राउन्ड, बिल्डिङ र पर्याप्त रूपमा बच्चा बच्चीलाई खेल्नु मिल्ने प्लेग्राउन्डदेखि लिएर हामीसँग क्लासरुमको व्यवस्थापन, अहिले 21औं शताब्दीमा जो एडभान्स हुनुपर्ने चिजहरू हामीसँग सबै त्यहाँ व्यवस्थापन छ। र हाम्रो फेसिलिटिजको हिसाबले हामीसँग डोर स्टेपमा हामीले ट्रान्सपोर्टेसन फेसिलिटी पुर्याउँछौँ। स्पेसल्ली बच्चा बच्ची जहाँबाट भेनससँग आबद्ध हुन चाहनुहुन्छ सम्पूर्ण विद्यार्थीहरूलाई हामीले जुन मेन बाटोसम्म हाम्रो गाडीको सुविधा छ। हामीसँग फ्याकल्टिजको हिसाबले हेर्ने हो भने एकदमै एक्सपर्ट फ्याकल्टिज टिम छ र म्यानेजमेन्टको हिसाबले हामीले हेर्दाखेरि एउटा एकाडेमिकल्ली साउन्ड म्यानेजमेन्ट र एउटा प्लानरको टिम, हामी एकाडेमिकल्ली यङ युवाहरूले त्यसलाई लिड गरिरहेको हामी हेर्छौँ र हामीसँग त्यसका निम्ति सोसल्ली र फाइनेन्सियल्ली पनि अर्गनाइजेसन त्यति नै स्ट्रङ हुनुपर्छ। त्यसका निम्ति पनि त्यही लेभलका दिग्गज व्यक्तित्वहरू हामीसँग टिममा हुनुहुन्छ र लोकेसन वाइज पनि हामी प्राइम लोकेसनमा छौँ। काठमाडौँ भ्यालीको कुनै ठाउँबाट पनि इजिली पब्लिक भेहिकल पनि त्यहाँसम्म पुग्छ र यदि यहाँहरू कलेजको भेहिकलको आवश्यकता रहँदा हामीले पुर्याउँछौँ। होप सी उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूको पक्कै एउटा सुनौलो गन्तव्य भेनस बनेको थियो, बन्नेछ र बनिरहनेछ भन्ने मेरो बुझाइ छ। जस्तो विभिन्न कलेजहरूले विभिन्न स्कलरसिपका प्याकेजहरू राखिरहेका छन्, भेनसले खेलाडी, जेनदार विद्यार्थी, विभिन्न विधामा उत्कृष्ट विद्यार्थीहरूले के कस्ता प्याकेजहरू राखेको छ? पक्कै पनि हामीले यसलाई पनि निरन्तरता दिइरहेका छौँ। हामीले हेऱ्यौँ सरकारका आफ्ना मापदण्डहरू छन्, समावेशिताको एउटा नीति रह्यो र अहिले लोकल गभर्मेन्ट छ, लोकल गभर्मेन्टको सिफारिसहरू रह्यो, हामीले त्यसलाई कन्टिन्यू दिइरहेका छौँ। यसका अलावा हामीले जो विद्यार्थी भाइ बहिनीहरूले 4मा 4 GPA ल्याउनु भएको छ, यद्यपि अहिले हामीले सरकारले आन्तरिक मूल्याङ्कन मार्फत नै C को नतिजा निकाले पनि हामीले 4मा 4 GPA ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई
फर्स्ट कम फर्स्ट बेसिसको आधारमा हामीले के गरेका छौँ त भन्दा 100% स्कलरसिप प्रोभाइड गरेका छौँ। त्यो बाहेक खेलाडी नृत्यमा तपाईँ रुचि राख्ने र अलिकति एक्सपर्ट र विभिन्न विधामा जो एक्सपर्टिजहरू हुनुहुन्छ उहाँ एक्सपर्टिजहरूलाई हामीले पक्कै सँगै के गर्छौँ त भन्दाखेरि जोडेर लैजान्छौँ र उहाँहरूको आशय इच्छा र संस्थाको एउटा क्राइटेरिया जुन क्राइटेरिया छ पर्सेन्टेज वाइज हामीले तपाईँ डिडक्ट गर्दै तपाईँ एनुअल फी मन्थली फी तपाईँ इक्जाम फी र एक्स्ट्रा अरू इसिए सिसिएका जुन फिजहरू छ त्यो फिज हामीले बेसिक रूपमा हामीले त्यसलाई वेब गर्दै जान्छौँ र यसका हाम्रा सम्पूर्ण गतिविधि क्रियाकलापहरू कलेजको वेबसाइटमा पनि भेट्न सक्नुहुन्छ। सम्पूर्ण सी उत्तीर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई कलेजको वेब पेजमा गएर यहाँहरूले हेर्नुभयो भने स्कलरसिपका स्किमहरू अझ क्लियरली त्यहाँबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ। जस्तो यो स्कलरसिपको कुरा गरिरहँदा होइन कक्षा 11मा चाहिँ स्कलरसिप भनेर विद्यार्थीलाई पुरै भित्राउने र कक्षा 12मा गरिसकेपछि कक्षा 11को पनि ब्याचको स्याचको ब्याचको हिसाबले विद्यार्थीहरूलाई फी थुपारिने एक खालको प्रचलन ट्रेन्डै चलेको छ, त्यसमा चाहिँ भेनस होइन चुकेको छ कि पक्कै यी कुराहरू बजारमा धेरै विद्यार्थीहरूको गुनासो पनि हो। हामीले हेऱ्यौँ, हामीले यो चाहिँ कतिखेर फिल गर्छौँ त भन्दा ब्याचलरमा इनरोल हुन आउने विद्यार्थीहरूले भन्नुहुन्छ मैले +2 फलानु कलेजबाट गरेँ तर मलाई यस्तो भयो सर, फुली ब्याचलरमा पनि फेरि फर्स्ट इयरमा एउटा पाटो रहला अनि फाइनलसम्म पुग्दाखेरि अर्कै पो हुने हो कि भनेर धेरै विद्यार्थी भाइ बहिनीहरूको गुनासो। त्यो मात्र होइन, कसैको 2 जना बच्चा बच्ची हुनुहुन्थ्यो, जेठोले अन्तैबाट पास आउट गरेको, कान्छोलाई भर्ना गर्न आउँदा सर फलानु जेठोले पढ्ने कलेजमा यो थियो, फेरि तपाईँहरूको पनि यो हो कि भन्ने गुनासो छ। तर म यो गर्वका साथ के भन्न सक्छु त भन्नुहुन्छ भने भेनसले आजका मितिसम्म हामीले पर्दा पछाडि कुनै हिडन एक्सपेन्स राखेर बच्चा बच्चीलाई इनरोल गर्दैनौँ। जे हो बरु बच्चा बच्चीले अहिले सुन्दाखेरि अन्तभन्दा भेनस महँगो रहेछ भनेर उहाँहरू इनरोल नगर्नु होला। तर हामीले के हो त भन्दा क्लियरली अगाडि नै जे कुरा पर्दा अगाडि क्लियर रहन्छ क्लियरली हामीले मेन्सन गर्छौँ। र कतिमा के हुन्छ त भन्दाखेरि अभिभावकहरूको बुझाइ पनि फरक हो। मैले फेरि सबै कलेजहरूले सबैले यो गर्नुभयो पनि म भन्दिनँ, किन त भन्दाखेरि अभिभावकहरूलाई फी स्ट्रक्चर यो है भनेर भनिसकेपछि उहाँहरूको बुझाइ के त भन्दाखेरि मानौ म्यानेजमेन्टको फी वार्षिक 60,000 भनिसकेपछि मैले 60,000 तिरिसकेपछि पुग्यो भन्ने उहाँहरूको बुझाइ रहला। 60,000 तिरिसकेपछि त्यहाँ इक्जाम फीको कुरा रहेला, रजिस्ट्रेसनको कुराहरू रहन्छ, बच्चा बच्चीहरू कोही आउटिङ प्र्याक्टिकल जानुपर्ने प्र्याक्टिकल सब्जेक्टहरू हुन्छ, होटल म्यानेजमेन्टको कुरा रह्यो, बिजनेस स्टडिजमा फिल्ड भिजिट जानु पर्ला र भोलि एक्सकर्सन 1 नाइट स्टेजहरू यी कुराहरू कलेजले दिने प्रोग्राममा पनि अभिभावकहरूले फेरि कहाँनिर बुझिदिनुहुन्छ त भन्दा 60 तिरिसकेपछि अब मैले केही तिर्नु पर्दैन भन्ने उहाँहरूको बुझाइ हो। त्यसकारणले मैले सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीलाई के अनुरोध गर्न चाहन्छु त भन्दा सम्पूर्ण कलेजका वार्षिक गतिविधिमा तिर्ने फी प्लस एक्स्ट्रा जुन कार्यक्रमहरू छ कति लाग्छ भन्ने कुरा यहाँहरूले क्लियरली रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अरू कलेज सञ्चालक साथीहरूलाई पनि बालबालिकाहरूलाई तथा अभिभावकज्यूहरूलाई कुनै पनि पर्दा पछाडि हिडन कस्ट नराखिकन जे हो त्यो कुराहरू सबै समग्रतामा भनियो भने सबै कलेजले त्यो गरियो भने त पक्कै सस्तो महँगो कोही पनि भइँदैन। त्यसकारणले हामी सबै के गर्न सक्छौँ त भन्दा बाँच्न सक्छौँ र प्राइभेट अर्गनाइजेसनप्रति पक्कै आगामी दिनमा कसैले पनि यस्तो खाले ब्लेम लगाउनुहुन्न र हामी त्योबाट पन्सिनुपर्छ भन्ने पनि मेरो सोच छ सर। जस्तो हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छैन, यसै दिएर भौतारिरहेका त्यो विद्यार्थी अभिभावक लगायतले के सन्देश दिन चाहनुहुन्छ? स्पेसली अब यो कोभिडको महामारी झन् बढ्दो अवस्थामा छ। अहिले हामी यतिखेर निषेधाज्ञाको अवस्था सरकारले गरिरहेको छ। यसका बावजुद पनि विद्यार्थी भाइ बहिनीहरूलाई यदि उहाँहरूलाई पढ्न इन्ट्रेस्ट छ, पढाइको हङ्गर, किन त भन्दाखेरि तपाईँ धाराको अगाडि छ, कसैलाई तिर्खा लागेको छैन, पानी खा भन्यो भने त जबरजस्ती उसले खाँदैन। त्यस्तै यदि कसैलाई तिर्खा लागेको छ र सहज तरिकाले यहाँहरू धारासम्म पुग्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब धारा कहाँनिर छ त भन्नुहुन्छ भने यहाँहरू भेनस कलेजको वेबसाइट, भेनस कलेजको पेज र फेसबुक वालमा गइसकेपछि हामीले अनलाइन रजिस्ट्रेसनको प्रक्रिया घरबाट तपाईँको सिङ्गल क्लिकमा हामीले गरिरहेका छौँ। जतिखेर तपाईँहरूले त्यो इनरोल गर्नुहुन्छ, इनरोल गरिसकेपछि फेरि हामीले पैसा पे गर्नुपर्ने होला, पैसा बेगर त कसरी इनरोलमेन्ट गर्ने, अहिले फेरि एडमिसनको टाइम निषेधाज्ञाको समय छ, हामी कसरी त्यहाँसम्म गएर पैसा तिर्ने भन्ने पनि कति अभिभावकज्यूहरूलाई त्यो होइन। तपाईँहरूले त्यहाँ आफ्नो डिटेल रजिस्ट्रेसन गरिसकेपछि
हामीले हाम्रो सिस्टममा बच्चालाई लिन्छौँ र हामीले बच्चालाई जति टाइमसम्म यो निषेधाज्ञाको टाइम रहला अथवा हामी फेस टु फेस क्लास जुन टाइमसम्म सरकारले घोषणा गर्दैन त्यति बेलासम्म हामीले बच्चा बच्चीहरूको सिकाइको पारी कक्षा 11 को नयाँ करिकुलमबारे हामीले अवगत गराउँछौँ बालबालिकाहरूलाई। त्यो सँगै बालबालिकाहरू कुन फिल्डमा उनीहरूको रुचिका विषयहरू सिलेक्सन गर्छौँ, सब्जेक्ट सिलेक्सनमा हामीले भूमिका खेलिदिन्छौँ र बालबालिकाहरूलाई हामीले अनलाइन मार्फत नै करियर काउन्सिलिङदेखि लाइफ कोच मोटिभेसनल चिजहरू र बालबालिकाहरू अहिले धेरै घरभित्रै बसेर अलिकति मेन्टल्ली आइसोलेटेड भएका छन् र हामीले ती बच्चा बच्चीहरूलाई खुलाउनको लागि पनि विभिन्न हामीले तपाईँ अनलाइन मार्फत नै ती कुराहरू हामीले प्रदान गरिरहेका छौँ। त्यसकारणले भोलि ती क्रियाकलापहरू लिइसकेपछि पनि उहाँहरूलाई होइन भेनसले दिने एक्टिभिटिज भन्दा नेक्स्ट एबिसीले दिने एक्टिभिटिज बेटर रहन्छ भने नो वरिज, एटलिस्ट हामी एज अ गुड सिटिजन अफ द नेसन सरकार देशको एउटा संस्थाले यो पेन्डेमिकको टाइममा बालबालिकाहरूलाई फ्री अफ कस्ट ती कार्यक्रमहरू दिनु भनेको पनि हाम्रो लागि एउटा गर्वको पाटो हो। त्यसकारणले मैले सम्पूर्ण सी उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो टाइममा तपाईँहरू घरमा आइसोलेटेड भएर नबस्नुहोस्, भेनसको वेबसाइटमा जानुहोस्, तपाईले आफ्नो अनलाइन रजिस्ट्रेसन गर्नुहोस्, तपाईहरुलाई हामीले हाम्रो सिस्टममा क्याचअप गर्छौं र तपाईहरु घरमै रहेर हामीले विभिन्न क्रियाकलापहरू तपाईहरुलाई फोनदेखि लिएर लर्निङ, मैले अघि नै भने एटिट्युड, स्किल र नलेजका कुराहरू हामीले सँगै जोडेर तपाईहरुलाई अगाडि बढाउँछौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले भेनसलाई माया गर्नुहुनेछ र हाम्रो यो कार्यक्रममा यहाँहरू जोडिनुहुन्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि। थ्याङ्क यू सुदर्शन सर। तपाईले व्यक्तिगत रूपमा भेनसका कुरा यो पेन्डेमिकको टाइममा पनि जो सी उत्तीर्ण गरेर बसेका भाइ बहिनीहरूलाई एउटा सहज वातावरण पक्कै आज यो चुनिसकेपछि उहाँहरूले पनि आफ्नो एकाडेमिक करियर अगाडि बढाउनुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। यहाँलाई पनि म विशेष आभार प्रकट गर्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण गौतम जो भेनस कलेजका क्याम्पस प्रमुख हुनुहुन्छ। उहाँसँग हामीले भेनस कलेजका विषयमा कुराकानी गरौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाजाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।